हेलो साथीहरु, म जितेन्द्र सिंह आइसकेको छु तपाईहरु माझ एउटा नयाँ भिडियोको साथ। तपाईहरुले धेरै भिडियोमा एलिफेन्ट टूथपेस्ट हेर्नु भएको होला र त्यही आज हामी लाइभ तपाईहरुको माझ परफर्म गरेर देखाउँदै छौं। सो भिडियो एकदमै इन्ट्रेस्टिङ हुन गइरहेको छ। कृपया अन्तिमसम्म हेर्दिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन पनि थिच्न नबिर्सिनु होला। सो अब लागौं हामी आफ्नो भिडियोतर्फ। सो हेर्न सक्नुहुन्छ मैले डिफरेन्ट केमिकल्सहरु बोकेर आएको छु, तर यो केमिकल्सहरुलाई मैले हातले छुँदाखेरि मेरो हात पोल्न सक्छ। त्यही भएर म यो ग्लोभ्स युज गर्दै छु। अब यो हेर्न सक्नुहुँदैछ हाइड्रोजन पेरोक्साइड, यसको मोलिकुलर फर्मुला H2A2 हो र यो भनेको पोटासियम परम्याग्नेट KMNO4 र यो दुईटा केमिकललाई हामीले मिसाएर एलिफेन्ट टूथपेस्ट बनाउने हो र यो भनेको अक्सिडाइजिङ एजेन्ट, यो सबभन्दा राम्रो अक्सिडाइजिङ एजेन्ट हुन्छ। यसबाट हामीले अक्सिजन पनि यदि त्यतिकै हामीले खुल्ला छोड्दियो भने यसबाट पर्याप्त अक्सिजन पनि बन्छ। र मैले एउटा अर्को केमिकल यो सोडियम लोरेल सल्फेट SLS पनि यसलाई भन्छ, जुन कि सोपमा तपाईको भनौं फिज बनाउनको लागि युज गरिन्छ। यो पनि मैले यसमा हाल्नु गइरहेको छु र यो यदि हामीले हाल्दैनौं भने यसबाट फिज मजाले बन्दैन। त्यही भएर फिज बनाउनको लागि र त्यही फिज नै हामी एक्चुअलीमा अक्सिजनसँग मिसिएर बबल्स बनेर माथि आउने हो। एउटा खाली कन्टेनर मैले लिएर आएको छु र यसैभित्र म सबै केमिकल्सहरु एड गर्न गइरहेको छु। सबभन्दा प्रथम पहिला यो H2O2 हाइड्रोजन पेरोक्साइड यसमा म हाल्न गइरहेको छु। यो भनेको एकदमै क्लियर वाटर जस्तै हेर्नमा यसको हुन्छ। साथीहरु हेर्न सक्नुहुन्छ अब यसमा म यो SLS सोडियम लोरेल सल्फेट यसको केही मात्रा यसमा म हाल्न गइरहेको छु, जसको कारणले यसमा निकै नै फिज बन्नेछ। साथै अब यसलाई मिसाउनको लागि यसमा म थोरै वाटर हाल्दै छु। हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। म सक्दो तपाईहरुको कमेन्टको उत्तर दिने कोसिस गर्नेछु र यदि तपाई कुनै चीज नयाँ चीज हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने पनि कृपया आफ्नो विचार राखिदिनु होला। म त्यही अनुसारको तपाईहरुको लागि भिडियो ल्याउने कोसिस गर्नेछु। धन्यवाद।